सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ नवरात्राको 5औं दिनको उल्लास सम्बन्धी प्रसङ्गबाट। नवरात्राको 5औं दिन शुक्रबार स्कन्द माताको पूजा आराधना गरिएको छ। स्कन्द माता भगवती पार्वतीकै रूप हो। स्कन्द कुमार स्कन्द कुमारकी माता भएकीले यिनको नाम स्कन्द माता भएको पुराणमा उल्लेख गरिएको छ। गोरो वर्ण भएकी, 4 हात भएकी, यिनको काखमा 6 मुख भएको स्कन्द कुमार छन्। यिनको यो स्वरूपलाई मातृ रूप मानिन्छ। कमलको आसनमा बसेकी हुनाले स्कन्द मातालाई पद्मासना पनि भनिन्छ। नवरात्रमा प्रत्येक दिन एक एक देवीको आराधना गर्ने परम्परा छ। घटस्थापना गरिएको स्थान वा विभिन्न शक्तिपीठ पुगेर श्रद्धालु शक्ति स्वरूपा भगवतीका आराधना गर्छन्। पुराणहरूमा वर्षमा 4 नवरात्रा गर्ने उल्लेख छ। तीमध्ये पनि शरद ऋतुमा पर्ने नवरात्रा शक्ति स्वरूपा भगवतीको आराधनाको विशेष महत्त्व बताइएको छ। शुक्रबार देशभर 63 जना कोभिड-19 को संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विवरण अनुसार यस समयमा 2535 जनामा गरिएको परीक्षणमा 63 जनामा संक्रमणको पुष्टि भएको हो। शुक्रबार 103 जना संक्रमित मुक्त भएका छन्। यस्तै हाल देशभर 1004 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 9 जना आइसियुमा र 36 जना संस्थागत आइसोलेसनमा र 968 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै काठमाडौँ उपत्यकामा पनि कोभिडका संक्रमित घट्दै गएका छन्। हाल काठमाडौँमा 414 जना, ललितपुरमा 126 जना र भक्तपुरमा 18 जना संक्रमित रहेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषाले आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई भरपर्दो र विश्वसनीय बनाउन इजाजत प्राप्त हात हतियार बुझाउन अनुरोध गरेको छ। शुक्रबार एक सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालयले कार्तिक 5 गतेभित्र नजिकको प्रहरी इकाइ लगत राख्ने गरी हात हतियार बुझाउन अनुरोध गरेको हो। चुनावलाई भरपर्दो र विश्वसनीय बनाउनको लागि जिल्लाभित्र रहेका इजाजत प्राप्त हात हतियार बुझाउन अनुरोध गरिएको सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीले जानकारी दिनुभयो। महोत्तरीमा आलु गोदामबाट लाखौंको चोरी भएको छ। जिल्लाको गौशाला नगरपालिका स्थित बजारमा सञ्चालित शाह ट्रेडर्सबाट बिहिबार राति लाखौं रुपियाँको चोरी भएको हो। रामबाबु शाहले सञ्चालनमा ल्याएको आलु गोदाममा चोरी भएको हो। पसल बन्द भएको कोठाको माथिल्लो तलामा सुतिरहेको समयमा चोरले पसलबाट नगद 1,25,000 रुपियाँ चोरी गरिएको पीडितलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। चोरले मोटरसाइकलको ब्लू बुक, नागरिकता बैंकको चेक समेत चोरी गरिएको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतो आगामी निर्वाचन गृह जिल्ला सर्लाहीबाट लड्ने भएका छन्। धनुषा 3 मा आफ्नो जित सुनिश्चित नदेखेपछि उनी सर्लाही 2 बाट चुनाव लड्न निधोमा पुगेका हुन्। उनी 2074 को धनुषा क्षेत्र नम्बर 3 बाट चुनाव जितेका थिए। मधेस आन्दोलनको सेन्टिमेन्टमा उनी नेपाली कांग्रेसका पूर्व सभापति विमलेन्द्र निधिलाई पराजित गर्दै जित सुनिश्चित गरेका थिए। उनले नेकपा एमालेले पनि आन्तरिक रूपमा सहयोग गरेको थियो, तर यसपटक सो क्षेत्रमा एमाले नेत्री जुली महतो आफै उम्मेदवार बनेपछि महतोको अवस्था प्रतिकूल देखेपछि उनी सर्लाही 2 रोजेका हुन्। सर्लाही 2 बाट चुनाव लड्न महतोले केही दिन यता तयारी पनि सुरु गरिसकेका छन्। मतदाताका राय बुझ्न यस बीचमा उनी पटक पटक सर्लाही पुगेका छन्। गृह जिल्ला पुगेका महतोले कार्यकर्ताहरूमाझ चुनाव सर्लाहीबाट लड्ने घोषणा गरेका छन्। अरू जिल्लाबाट चुनाव नलडे अब आफ्नै जिल्लामा चुनाव लड्ने उहाँले बताउनुभयो। गृह जिल्ला सर्लाहीबाट चुनाव लड्ने निर्णयमा पुग्नु अघि महतो पुनः धनुषाबाटै दोहोरिने प्रयासमा थिए, तर अघिल्लो निर्वाचनमा आफूलाई सघाएको एमालेबाट जुली महतो चुनाव लड्ने निश्चित भएपछि महतो गृह जिल्ला सर्लाहीतिर लागेका हुन्। छोराको हत्या गरी 2 दिन अघि फरार भएका बर्दिया नगरपालिका 11 बर्दिया लङ्गलाल थारू पक्राउ परेका छन्। यही असोज 12 गते 45 वर्षीय लौरङ्गले आफ्नै 20 वर्षीय छोरा विवेकलाई फुटेको बियरको बोतलले पेटमा प्रहार गरेका थिए। विवेकको सोही दिन अस्पतालमा लैजाने क्रममा मृत्यु भएको थियो। सोही दिनदेखि फरार रहेका लौरङ्गलाई शुक्रबार बिहान 10:30 बजे बर्दिया को गुलरिया नगरपालिका 11 इन्द्रपुर गाउँबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी हिम्मत बहादुर बोहराले जानकारी दिनुभयो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अहिले युवा वर्गलाई देशको निमुखा जनताको पक्षमा राजनीतिलाई अगाडि लैजान आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँको काँडाघारी स्थित नेपाल चरखा प्रचारक गान्धी स्मारक महागुठीले आयोजना गरेको 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवस 2079 मा उहाँले महात्मा गान्धीले समातेको बाटोलाई अवलम्बन गर्दै निमुखा जनताको पक्षमा राजनीति गर्ने बेला आएको बताउनुभयो। भारतमा गान्धीले समाजसँग, जनतासँग, देशसँग जोडेर स्वतन्त्रताको आन्दोलन नेतृत्व गरेको चर्चा गर्दै उहाँले चरखा आन्दोलन गरेर अंग्रेजबाट देशलाई मुक्त गराउन उहाँको योगदान ठूलो रहेको बताउनुभयो। सुन्दर बनाउने भन्ने विषयमा उहाँ सबैका निमित्त सधैँ अनुकरणीय हुनुहुन्छ। यथार्थमा गान्धीजीको जीवन नै उहाँको सन्देश हो। यो पवित्र संस्थामा उभिएर मैले नेपालको गान्धी तुलसी मेहर गान्धी आश्रम तुलसी मेहरजीलाई सम्झिँदै उहाँ कसरी पुग्नुभयो भारत, यो सब शङ्करजीले र अरू वक्ताहरूले भन्नु। गान्धी आश्रम पुग्ने कुरा नेपाली सामाजिक आन्दोलनको इतिहासमा एउटा दिगन्तकारी मोड थियो। उहाँ त्यहाँ पुगेर जुन चेतना र सृजनात्मक कार्यको उठुटी बोकेर नेपाल फर्किनु हो, त्यसैको परिणाम स्वरूप नेपालको पहिलो गैर सरकारी संस्था जन्म भयो। पहिलो गैर सरकारी संस्था पर्यावरण मैत्री विकासको उहाँ आज हामी जुन प्लानेटमा जुन पृथ्वीमा उभिरहेछौँ, यो पृथ्वी भगवानले दियो। साइन्टिस्टहरूले भनिरहेछ, तपाईँहरू सबैले अध्ययन गरिरहनु भएको छ। तर यो सिर्फ मानवको लागि होइन, पेड़ पौधादेखि, किरा मकौडादेखि, पशु पक्षीदेखि, जानवरदेखि सारा सबैको लागि हो। आज समुद्रदेखि आकाशसम्म, जल, जमिन, जङ्गल सारालाई यो भौतिकवादी दुनियाँले यत्रो शोषण गरिरहेको छ कि सारा संसार आज आतंकमा छ। अहिले फुडको स्कार्सिटी भइरहेको छ सारा संसारमा। युक्रेन र रुसको लडाइँ भइरहेको छ। फुड स्कार्सिटी, इन्धन स्कार्सिटी, महँगी, करोडौं मान्छे चाहिँ भुखमरीको चपेटमा छ। कार्यक्रममा दिल्ली विश्वविद्यालयका प्राध्यापक रामचन्द्र प्रधान, गान्धीपुरी आश्रमका संस्थापक अध्यक्ष अगस्ट इन्द्र उद्यान, भारतीय राजदूतावासका डिप्टी चीफ अफ मिशन का प्रतिनिधि प्रसन्न श्रीवास्तव, गांधी तुलसी दर्शन अध्ययन का शंकर तिवारी, जापानी नागरिक किशिमाटो आगुमी, नानाका हिचू, पूर्व संघीय सांसद दीपक कोइले, कागेश्वरी मनोहरा नगरपालिका का प्रमुख उपेन्द्र कार्की लगायतले गान्धीले ल्याएको स्वतन्त्रताका बारेमा चर्चा भएको थियो। कार्यक्रममा सभापति एवं महागुठीका अध्यक्ष उदयमान श्रेष्ठले नेपाल चरखा प्रचारक गान्धी तुलसी स्मारक महागुठीले यहाँको विकासमा पुर्याएको योगदानको चर्चा गर्नुभयो। महाकवि लक्ष्मी प्रसाद देवकोटाले जीवनका महत्वपूर्ण 10 वर्ष बिताएको काठमाडौँ महानगरपालिका 30 मैती देवी स्थित कवि कुञ्ज संग्रहालयमा परिणत भएको छ। करिब 1 रोपनी, एक दाम जग्गा सहितको 4 तल्ले घर निर्माण गरी नेपाल प्रज्ञा प्रतिष्ठानले कवि कुञ्जलाई संग्रहालयको रूपमा स्थापित गरेको हो। महाकवि देवकोटाको जीर्ण भइसकेको घर भत्काएर पुरानै स्वरूपमा भवन बनाएर संग्रहालय बनाइएको हो। निर्माण लागत 7 करोड 11 लाख लागेको प्रतिष्ठानले जनाएको छ। संग्रहालयमा महाकवि देवकोटाका पोशाक, पाण्डुलिपि सहित प्रकाशन भएका कृति लगायतका चीजबीज संग्रह गरिएको छ। महाकवि देवकोटाका चीजबीज हुनेलाई प्रतिष्ठानमा बुझाउन पनि आह्वान गरिएको छ। चीजबीज दिनेकै नाममा अभिलेख राखिने जनाइएको छ। संग्रहालय उद्घाटन गर्नुहुँदै प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले विक्रम सम्वत 2016 सालमा हराएका महाकवि देवकोटालाई आज उहाँको कविकुञ्जमा फेला पारिएको बताउनुभयो। साहित्यिक व्यक्तिको नाममा प्रतिष्ठानले बनाएको यो पहिलो संग्रहालय हो। विश्वमा प्रतिभा निवासलाई
प्रतिभाका निवासलाई तिनको स्मृतिमा संग्रहालय बनाउन गरिएको छ। संग्रहालय व्यवस्थापनका लागि प्रतिष्ठानले 5 जना कर्मचारी खटाएको जानकारी पनि कार्यक्रममा कुलपति उप्रेतीले दिनुभयो। संग्रहालय दशैं बिदा सकिएपछि असोज 23 गतेदेखि सर्वसाधारणका लागि खुला गरिनेछ। 1 वर्षसम्म संग्रहालय प्रवेश शुल्क नलिने नीति पनि प्रतिष्ठानले लिएको छ। कार्यक्रममा प्रतिष्ठानका पूर्व कुलपति बैरागी काइलाले चीनमा साहित्यकार लुसुनको संग्रहालय देखेर आफूले पनि साहित्यिक व्यक्तित्वका नाममा यस्ता स्थल निर्माण हुनुपर्ने भनिराखेको सोच आज पूरा भएको बताउनुभयो। सरकारले महाकविको घर प्रतिष्ठानलाई जिम्मा दिएकोमा अब त्यसको संरक्षण हुनुपर्ने उहाँले बताउनुभयो। महाकविको घर समग्र नेपालीका लागि समर्पण भएको पूर्व कुलपति काइलाको भनाइ थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली कांग्रेस भित्र नै विद्रोह गर्नुपर्ने बेला आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले नेपाली कांग्रेस भित्र सही ढंगबाट न्यायोचित व्यवहार नभए ठूलो गुनासो आइरहेको भन्दै पार्टीभित्र ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको उल्लेख गर्नुभयो। उहाँले पार्टी सत्ताको हतियार मात्र हुन लागेको भन्दै पार्टीहरू निर्वाचनको गोलचक्करमा मात्र सीमित भएको दावी गर्नुभयो। उहाँले पार्टीभित्रका नेता नै पार्टीमा न्याय सन्तुलन पार्टीभित्र सबैलाई सही ढंगले हेरिने भन्ने ठूलो आवाज उठिरहेको बताउनुभयो। अब पार्टीभित्र नयाँ खालको संघर्षको आवश्यकता बोध हुन थालेको समेत उहाँले जिकिर गर्नुभयो। उहाँले युवाहरूको समर्थनले आफूमा यस्तो विकृतिहरूलाई चिर्ने साहस थपिएको भन्दै युवाहरूलाई निराश नबनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कसैको सरकार पनि बन्ला, आज बनेको सरकार भोलि बदलिला। किन अघिल्लो पटक हामीले 2टा कम्युनिस्ट पार्टी मिलेर सरकार बनेको देख्यौँ। उहाँहरूको घरभित्र झगडा भयो, झगडा भएको कारणले गर्दा अलि पछि सरकार बदल्यो। अहिले हामी गठबन्धन भनेका छौँ, आज एउटा भएको गठबन्धन भोलि अर्को बन्ला, फेरि नयाँ सरकार बन्ला। सरकार बदलिने कुरा पनि आफैमा खराब कुरा पनि होइन, बदलिन्छ, विदेशमा पनि बदलिन्छ। सो हामी कहाँ मात्र होइन, डेमोक्रेसी भएको ठाउँमा सरकार बन्छ बदलिन्छ भइराख्ने कुराहरू हुन्छ। तर त्यो सरकार बदल्ने गर्ने कुराको बिचमा पनि त काम हुन्छ, परिणाम आउँछ। नेपालको आजको सबैभन्दा ठुलो मुद्दा मलाई कसैले सोध्छ भने के हो मुद्दा भनेर सोध्यो भनेदेखि भने सबैभन्दा मेरो ठाउँबाट सबैभन्दा ठुलो मुद्दा भनेको नेपालको यङ मान्छेहरूले नेपालमा रोजगारी पाउने मुद्दा सबैभन्दा ठुलो मुद्दा हो। मलाई गौरव छ अहिले यो गएको 5 वर्ष लगातार मेहनत गरेर अस्ति भर्खर यो पटकको बजेटबाट मेरो टिममा गरेर स्टडी गरेर हामीले केमा टेक्सटाइल, जुत्ता, कन्स्ट्रक्सनको मेटेरियल्स, औषधि, एग्रिकल्चर, यो 5वटा सेक्टरमा मात्रै नेपालले आफ्नै देशको उत्पादन यति धेरै हामीसँग भइसक्यो। त्यो उत्पादनले मात्रै बजार पाउने अवस्था बनाउन सकियो। त्यसको लागि केही कानुन चाहिन्छ, केही संरचना चाहिन्छ, सरकारको केही निर्णय चाहिन्छ। त्यति भयो भने अबको 10 वर्षभित्रमा कम्तीमा पनि 10 लाख रोजगारी सृजना गर्न सकिन्छ। यही सरकार सत्ताको खेलमा लड्न जाँदै गर्दाखेरि कता हामी पनि त्यस्तै हुन थाल्यौँ कि शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको छ। आफ्नै पार्टीभित्र ठुलो विद्रोह गर्नुपर्ने बेला आएको छ। आफ्नै पार्टीभित्र पार्टीलाई ठिक ठाउँ पुर्याउनु पर्ने बेला आएको छ। पार्टीहरू ठिक ठाउँ किन नभए त पार्टी त केवल के हुने भयो भने सत्ताको हतियार मात्र हुने प्रवेश गर्नुको। यसो सब किनभने होल सिस्टमै के हुन लाग्यो भने इलेक्सन, निर्वाचनदेखि निर्वाचनको गोल चक्कर, यो मात्र सबै कुरा। हाम्रै पार्टी खालको सङ्घर्षको आवश्यकताको बोध हुन थालेको छ। यसको लागि तपाईँहरूको उपस्थितिले ताकत बढाएको छ। त्यसैले मेरो युवा साथीहरू जो आज यहाँ आउनुभएको छ, तपाईँहरू आज यो जुन निर्णय गर्नुभएको छ, नेपाली कङ्ग्रेस आउनुभएको, मलाई साथ दिन आउनुभएको, तपाईँको निर्णयलाई म सलाम गर्छु, सम्मान गर्छु, तपाईँलाई निराश बनाउँछु। महामन्त्री थापाले सरकारले डेङ्गु नियन्त्रणलाई प्राथमिकता नदिएको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले सरकार मात्र निर्वाचन लगायतका अन्य कुरामा केन्द्रित भएको र जनताको स्वास्थ्य उपचारमा उदासीन बनेको बताउनुभयो। उहाँले पूर्ववर्ती सरकारलाई कोरोनाको बेलामा काम भएन भनेर विरोध गरिरहेको तर अहिले आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकारबाट डेङ्गु नियन्त्रण र न्यूनीकरणका लागि पहल हुन नसकेको बताउनुभयो।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन सरकारको कुनै गन्तव्य र उद्देश्य नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित दशैं विशेष शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गठबन्धन सरकारको दृष्टिकोण, उद्देश्य, कार्यक्रम र गन्तव्य नरहेको भन्दै आगामी निर्वाचनबाट जनताले यसको फैसला गर्ने बताउनु भयो। उहाँले देशको आजको राष्ट्रिय राजनीति दुई ध्रुवमा विभाजित भएको भन्दै आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जनताले मतदान गरेर राम्रा पार्टी र नेताहरूलाई जिताउन आग्रह गर्नुभयो। वरिष्ठ उपाध्यक्ष पोखरेलले देशको न्यायालय, कार्यपालिका, देशका अन्य अङ्गहरू चल्न नसक्ने अवस्थामा रहेको बताउनुभयो। आगामी निर्वाचनबाट नेकपा एमाले जित निकाले मात्र देशको समृद्धिको बाटोमा लैजान सक्ने उहाँले उल्लेख गर्नुभयो। देश बनाउने सपनाहरूको जागरण यो नेकपा एमालेले लिड गरेको पोलिटिकल पोलका एजेन्डाहरू हुन्। अर्कोतर्फ गठबन्धन छ। यो गठबन्धनको बारेमा मैले धेरै भन्नु पर्दैन। केही दिन अगाडि मात्रै मैले आदरणीय मदन कृष्ण दाइले एउटा त्यो प्रस्तुतिमा राख्नु भएको थियो। म त्यो झलझली सम्झन्छु। तपाईहरु सबैले हेर्नु भएको छ, सुन्नु भएको छ। वास्तवमा हामीलाई त्यस्तै लाग्छ। जसको कुनै दृष्टिकोण छैन, उद्देश्य छैन, कार्यक्रम छैन, गन्तव्य छैन, त्यो गठबन्धनको नामले चिनिएको छ। नेसनल पोलिटिक्सको अर्को पोल यही गठबन्धनले लिड गरेको छ। त्यसकारणले आज देश दुईटा पोलमा विभाजित भएको अवस्था छ। हामी यहाँहरुसित यो अपेक्षा गर्छौं, हाम्रा कमी कमजोरीको बारेमा पनि बेसरी तपाईहरुले देखाइदिए हुन्छ, स्थिति देखिदैन। म यहाँहरुलाई भन्न चाहन्छु, देश आज जस्तो अवस्थामा पुगेको छ त्यो एउटा त्यसको विद्रूप रूप हामी देखिरहेका छौं। वास्तवमा राज्य सत्ताका, राज्यका अङ्गहरू कसरी प्यारालाइज हुँदैछन् हामी हेर्दैछौं। अदालतको हालत त्यस्तो छ। अब त्यसको बारेमा मैले डिटेल जानै परेन, तपाईहरु आफै विश्लेषण सहित प्रस्तुत भइरहनु भएको छ। जे विकृति, विसंगतिहरू, गलत कुराहरू देखिएका छन् त्यसको बारेमा जनतालाई जानकारी गराउने काम चाहिँ हामी सबैको हो भन्ने म ठान्दछु। र उपाध्यक्ष पोखरेलले तथ्यभन्दा फरक ढंगका समाचार सामग्री सार्वजनिक हुँदा समाजमा भ्रम फैलिरहेको बताउनुभयो। उहाँले अहिले देशको विद्रूप रूप देखा परिरहेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले निर्माणाधीन संघीय संसद भवन निर्माणका काम निर्धारित समयमै सक्न निर्देशन दिनुभएको छ। शुक्रबार सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको अवलोकन गर्दै उहाँले निर्माण कार्य निर्धारित समयमै सम्पन्न गर्न निर्देशन दिनुभयो। उहाँले संसद भवन सँगसँगै अन्य संरचनाको निर्माण कार्य पनि सँगै अघि बढाउन आग्रह गर्नुभयो। समयमै काम सक्नका लागि आवश्यक जनशक्ति थप गर्नुपर्ने भएमा थप गरेर भए पनि काम अघि बढाउन उहाँले निर्देशन दिनुभयो। त्यस्तै भवन निर्माणको दोस्रो चरणको कामका लागि टेन्डर आह्वान पनि तुरुन्त गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले ढिलोमा आगामी संसदको हिउँदो अधिवेशन नयाँ भवनबाट चलाउने गरी काम अगाडि बढाउन आग्रह गर्नुभयो। हेर्दाखेरि 6 महिनाको म्याद थपिया छ। यो भनेको 79-80 नटेक्दै सक्नु, ह्यान्डओभर गर्नुपर्ने होला त्यो मतलब। अब चैत मसान्तसम्ममा मेरो अहिलेको आँखाले त सकिहाल्छ जस्तो लाग्दैन, तर सक्नुपर्छ। मैले अगाडि बोल्दा पनि भनेको छु कि अब 12 घण्टा मात्र होइन, 24 घण्टा, त्यो पनि 8 घण्टा काम गर्ने हुन्छ। अझै 12 घण्टा त दिनलाई मान्ने हो। 24 घण्टा 3 फेजको गरेर 8-24 गर्नुपर्छ। के गरिकन यो काम अगाडि बढाउनु र एकले अर्को निर्माणमा चाहिँ अप्ठ्यारो नपर्ने, एउटा सकेर मात्र अर्को गर्न कतिपय हुन्छ। त्यस्तो बाहेक सबै ठाउँमा काममा लगाउनु। उहाँले कुनै पनि देशको विकासको गति निर्माण आयोजनाको काम मापन हुने भन्दै विकास निर्माणको काममा तीव्रता दिनुपर्ने बताउनुभयो। उहाँले सरकारको तर्फबाट बजेटको सुनिश्चितता हुनुपर्ने र अन्य सम्बन्धित निकायले पनि आफ्नो जिम्मेवारी पूरा गर्दै समयमै निर्माण कार्य सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। कुल 5 अर्ब
2 करोड रुपैयाँमा विक्रम सम्वत 2076 असोज 16 गते संघीय संसद भवन निर्माण कार्यको सम्झौता भएको थियो। 3 वर्षको लागि सम्झौता भएर 79 असोजमा सक्नुपर्ने भए पनि कोभिडका कारण 6 महिना अघि समय थप भएको थियो। निर्माण कार्य 2079 चैत 30 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आगामी निर्वाचनमा आफूले राज संस्था पुनर्स्थापना गर्ने एजेन्डालाई लिएर मतदातासँग भोट माग्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्य उम्मेदवारीको औपचारिक रूपमा घोषणा गर्दै वरिष्ठ उपाध्यक्ष मिश्रले आगामी निर्वाचनमा जाने आफ्नो मूल एजेन्डाबारे प्रस्ट्याउनुभयो। राज संस्थावादी, गणतन्त्रवादी र धर्मनिरपेक्षतावादी नभएको उल्लेख गर्दै उहाँले संविधानले बाँधेर राखेको राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने मान्यतामा आफू रहेको बताउनुभयो। यसरी जाँदा भोट नपाएर पनि आफूले खुसी साथ मतदातालाई धन्यवाद दिने उहाँको भनाइ थियो। वरिष्ठ उपाध्यक्ष मिश्रले 15 वर्षसम्म जनताको पक्षमा काम नगरेका प्रकाशमान सिंहलाई काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले पुनः विजय गराउन नमिल्ने बताउनुभयो। उहाँले आगामी प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 का जनताले आफ्नो एजेन्डालाई हेरेर विजय गराउने विश्वास समेत व्यक्त गर्नुभयो। पार्टीको तर्फबाट हलो चिन्हमा म काठमाडौँ क्षेत्र नम्बर 1 को आफ्नो उम्मेदवारी पार्टीको सहमति सहित यहाँ घोषणा गर्दैछु। र यसपटक म यहाँ काठमाडौँ क्षेत्र नम्बर 1 का जति पनि साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र यो कार्यक्रमलाई पछि विभिन्न सञ्चार माध्यमहरूबाट काठमाडौँ क्षेत्र नम्बर 1 का जति पनि साथीहरूले हेर्नुहुन्छ, तपाईहरूलाई म सुनिश्चित गराउन चाहन्छु कि तपाईहरूले यसपटक मलाई तपाईहरूकै क्षेत्रमा रहेको संसदको भवनमा पठाउनु भयो भने आजसम्म तपाईहरूले क्षेत्र नम्बर 1 बाट गर्व गर्न सक्ने मध्येको सबैभन्दा सशक्त सांसदको रूपमा म तपाईहरूको आवाज संसदमा बुलन्द गर्नेछु। बालेनजीसँग मिलेर हो मैले काम गर्ने भनेको यो क्षेत्र नम्बर 1 का वडा अध्यक्षहरूसँग मिलेर काम गर्ने। मैले आफूले आएर हस्तक्षेप गर्ने होइन, म त नीति निर्माण गर्ने तहमा बसेर काम गर्ने। त्यसै हुनाले जे नभन्नुपर्ने कुरा हो त्यो म भन्दिनँ। यो क्षेत्रमा खुला क्षेत्रहरू कसरी निर्माण गर्न सकिन्छ, यो क्षेत्रका फुटपाथहरू कसरी व्यवस्थित गर्न सकिन्छ, यो क्षेत्रमा केटाकेटीहरू खेल्ने पार्क, ज्येष्ठ नागरिकहरू गएर यसो टहलिने ठाउँ कसरी बनाउन सकिन्छ, यो क्षेत्र भएर बहने बागमतीलाई कसरी ढलमुक्त गर्न सकिन्छ, सफा सुग्घर गर्न सकिन्छ। हेर्नुहोस्, बागमतीको यो साना साना कुरा हो, अब भन्दै गयो भने यो धेरै हुन्छ। बागमतीमा छेउछेउमा त्यो ढुङ्गाको वाल लगाउँदा तपाईले कोही पनि इन्जिनियरले अलिकति गुगल गरेर साउथ कोरियाको सहरको मध्य सोलको मध्य भएर बग्ने नदीलाई कसरी पुनर्स्थापित गरियो अथवा लन्डनको टेम्स नदीलाई कसरी पुनर्स्थापित गरियो भनेर पढिदिएको मात्रै भइदिए भएदेखि यसरी ठाडो त्यो ढुङ्गाको पर्खा लगाइन्थेन। त्यो त हामीले नदीलाई ढल बनायौँ, कुलो बनायौँ। हाम्रो त नदीमा त पशुपतिमा जस्तो खुड्किला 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 भएर ढुङ्गाको स्टेप स्टेप बनाइन्छ। सामान्यतया अझ विदेशतिर नदीहरूको छेउमा त्यो वाल लगाउनु हुँदैन भनिन्छ र लगाएका वालहरू भत्काइदिन्छन्, तर हामीले चाहिँ लगाइदियौँ भनेका यस्ता धेरै कुराहरू छन्। यी सारा विषयहरूमा केन्द्रित भएर यो क्षेत्रको तपाईँको सरसफाइदेखि लिएर यसलाई प्रदूषण मुक्त गर्नेदेखि लिएर यसको सडक व्यवस्थापनदेखि लिएर यसको ढल व्यवस्थापनदेखि लिएर यसका भएर बहने नदीलाई सफा गर्ने कुरादेखि लिएर यहाँका शिक्षा स्वास्थ्यका कुराहरूदेखि लिएर यो सबै सांसदले स्थानीय निकायसँग मिलेर गर्ने काम हो। कार्यक्रममा बोल्दै राप्रपाका पूर्वाध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले देश र जनताका लागि केही गरौँ भन्ने भावका साथ राजनीतिमा आएका मिश्रलाई आगामी निर्वाचनमा विजय गराउन काठमाडौँ क्षेत्र नम्बर 1 का जनतालाई आग्रह गर्नुभयो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य निर्वाचनलाई लक्ष्य गरी बहादुर भवन स्थित कार्यालयमा प्रेस अफिस स्थापना गरी शुक्रबारदेखि सञ्चालनमा ल्याएको छ। आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले शुक्रबार सो कार्यालयको शुभारम्भ गर्दै आयोगका गतिविधि तथा सूचनालाई तत्काल र
सही रूपमा प्रवाहका लागि विज्ञ सहितको संयन्त्र खडा गरिएको बताउँदै सञ्चार माध्यमले स्वनियमन र स्वनियन्त्रणको मान्यतालाई ध्यान दिएर निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा सम्पन्न गर्न सघाउन आग्रह गर्नुभयो। आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, पारदर्शी एवं विश्वसनीय बनाउन आफ्नो सूचना तथा सन्देश आम मतदाता, उम्मेदवार, राजनीतिक दलका लगायतका सरकारवाला समक्ष प्रभावकारी तवरले सम्प्रेषण र सञ्चार माध्यमसँग उचित सहकारी गर्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालको उपयोग गरी आयोगका गतिविधि अझ प्रभावकारी रूपमा सम्प्रेषण गर्न र तिनका अनुगमन व्यवस्थित गर्न सो कार्यालय खडा गरिएको बताउनुभयो। हामीले प्रचार प्रसारको विधिलाई अहिले अलिकति डिजिटल माध्यमबाट बढी गर्ने, आम सञ्चार माध्यमबाट बढी गर्ने भनेर भनेका छौँ। हामीले निर्वाचनको समयमा विभिन्न किसिमका विज्ञापनहरू दिनुपर्छ। कस्तो विज्ञापन बनाएर दियो भने, कस्तो सामग्री त्यहाँ दिएर प्रचार प्रसार गर्यो भने प्रभावकारी हुन्छ भन्ने यो विज्ञको टिमले हेर्छ। तदनुसार त्यसको उत्पादन हुन्छ अनि हामी तपाईँलाई सम्प्रेषण गर्छौँ। तेस्रो चाहिँ हामीले सामाजिक सञ्जाल र डिजिटल मिडियाको केही अनुगमन सम्बन्धी कामहरू गर्छौँ र सामाजिक सञ्जालको अनुगमन प्रभावकारी ढङ्गले अन्य निकायहरूबाट नभएको, जस्तो मिडियाको अनुगमन भयो भने प्रेस काउन्सिलबाट हुन्छ, सजिलै छ। तर सामाजिक सञ्जालको अनुगमन कहाँबाट कसरी हुन्छ भन्ने सन्दर्भमा आयोग आफै खट्नुपर्ने अवस्था छ। हामीले निर्वाचन व्यवस्थापनमा सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीति बनाएका छौँ। त्यस्तै गरेर हाम्रो रणनीति पनि तयार गरेका छौँ। त्यसकै आधारमा हामीले 5 जना विज्ञ राखेर स्थानीय तहको निर्वाचनमा हामीले 5 जना विज्ञ राखेर अनुगमन पनि गर्यौँ सामाजिक सञ्जालहरूको। तर यो विभिन्न ठाउँमा बसेर गर्नुभन्दा एकै ठाउँमा त्यो चाहिँ अन्तर सम्बन्धित विषयवस्तु भएको हुनाले यही प्रेस अफिस मार्फत यसलाई राख्ने र यो सामाजिक सञ्जाल मार्फत हामीले धेरै कामहरू गर्छौँ। चौथो, हामीले अलिकति यो सञ्चार माध्यमहरूमा के कस्ता सामग्रीहरू गइराखेका छन्, कसरी प्रकाशन प्रसारण भइराखेका छन्, त्यहाँ हामीले समान पहुँच विभिन्न ठाउँ नागरिकको जनताको पुगेको छ कि छैन लगायतका विषयवस्तु हेर्नुका अतिरिक्त राजनीतिक दलहरूबाट उम्मेदवारहरूबाट हुने सूचना पनि कसरी प्रकाशन भइरहेछ, हामीले इक्वल प्लेइङ फिल्ड भनेका छौँ। त्यो अनुरोध हामी सञ्चार माध्यमसित पनि गर्छौँ। सबै उम्मेदवारलाई समान किसिमको अवसर पहुँच त्यहाँ दिदिनुहोस् भनेर हामी भन्छौँ। त्यसमा त्यो स्थिति छ कि छैन भनेर हेर्ने काम गर्छौँ भने अर्को महत्त्वपूर्ण काम हामी आयोग 2079 भदौ 19 गते स्वीकृत गरेको प्रेस अफिस स्थापना तथा सञ्चालन सम्बन्धी अवधारणा पत्र बमोजिम यो संयन्त्र स्थापना भएको हो। यस कार्यालयबाट सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा सूचना प्रवाहका लागि एकद्वार प्रणाली लागू भई आयोगले प्रवाह गर्ने हरेक प्रकारका सूचना तथा सन्देश प्रभावकारी तवरले लक्षित वर्गसम्म प्रवाह हुनेछ। यस कार्यालयबाट सञ्चार माध्यमले मागेको वा खोजेको बखत आयोगबाट प्रवाह गर्न मिल्ने सूचना सहजै उपलब्ध गराइनेछ। निर्वाचन प्रक्रियामा सामाजिक सञ्जालको उपयोगमा वृद्धि र आयोगका सामाजिक सञ्जालका पहुँच बढ्ने, निर्वाचनमा मतदाताको सहभागिता वृद्धि हुने र निर्वाचन र मतदानका बारेमा निर्वाचन सरकार लगायतका आम मतदाता सुसूचित हुने आयोगको अपेक्षा रहेको छ। लाल मोहम्मद हत्या प्रकरणमा एक युवती सहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 16 का 21 वर्षीय मनोरम मिया र 19 वर्षीय मनोरम मिया र 19 र सुमी भनिने सुस्मिता सक्ताङ छन्। गोठाटारमा 3 असोजमा गार्मेन्ट व्यवसायी लाल मोहम्मदको गोली हानेर हत्या गर्ने समूहलाई सहयोग गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्ने मध्ये मिया द्वैले वीरगञ्जबाट घटनामा प्रयोग भएको हतियार लिएर काठमाडौँ आएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। काठमाडौँमा उनीहरूले सुटरलाई हतियार दिए र घटनाको एक दिन अघि वीरगञ्ज पुगेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी भरत बहादुर बोहराले पक्राउ परेका मध्ये सुस्मिताले मोहम्मदको रेकी गरेको अनुसन्धानबाट खुलेको बताउनुभयो। उक्त गार्मेन्टका सञ्चालक वर्ष 58 लाल मोहम्मद भन्ने मोहम्मद गजीलाई मोटरसाइकलमा आएका एकिन नामथर वतन नखुलेका आघात व्यक्तिहरूले अज्ञात व्यक्तिहरूले गोली प्रहार गरी फरार भएका यो घटना थियो। यो चाहिँ त्यसपछि तत्कालै निज लाल मोहम्मद भन्ने मोहम्मद दर्जीलाई उपचारको लागि शङ्खरापुर अस्पताल हुँदै त्रिवी सिंचाई अस्पताल मार्ग काठमाडौँमा लगेकोमा उपचारको क्रममा सोही अस्पतालमा अन्दाजी 21:35 बजेको समयमा निजको मृत्यु गरेको।
र उक्त घटना सम्बन्धमा प्रहरीको विशेष टोलीद्वारा अनुसन्धानका विविध विधि र प्रविधि समेतको सूक्ष्म प्रयोग गरी अनुसन्धान गर्ने क्रममा उक्त घटनामा संलग्न रही फरार रहेका निम्नलिखित व्यक्तिहरूलाई काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। अझ पक्राउ पर्ने व्यक्तिहरूमा यो महरम मिया उमेर 21 वर्ष, ठेगाना जिल्ला पर्सा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 16। भूमिका उहाँको भूमिका के थियो भने योजनाकार तथा हतियार व्यवस्थापनमा भूमिका रहेको थियो। त्यस्तै दोस्रो व्यक्ति रेहान मिया उमेर 19 वर्ष, ठेगाना जिल्ला पर्सा वीरगञ्ज मनपा वार्ड नम्बर 15 र भूमिका योजनाकार तथा हतियार व्यवस्थापनमा रहेको थियो उहाँको भूमिका। तेस्रो व्यक्ति सुमी भन्ने सुस्मिता स्याङ्ता गतिविधिको निगरानी गर्ने भूमिका रहेको थियो। त्यो पनि भुक्तान गरेर जानुभएको छ र उक्त घटनामा बरामदी सामानहरू घटनास्थलबाट मेडिन युएसए लेखिएको पिस्तोल 1 थान, 9mm बोका थान 4वटा र 9mm को जङ्गी राउन्ड 4वटा त्यो घटनास्थलबाट फेला परेको थियो भने उक्त घटनाको सम्बन्धमा प्रकरण मा उल्लेखित पक्राउमा परेका 3 जना उप मुलुकी अपराध संहिता ऐन 2074 को परिचय। मृतक लाल मोहम्मद कुनै समय जाली भारतीय नोटको कारोबारमा संलग्न व्यक्ति हुन्। उनी 2063 मा नकली नोट कारोबार बलराम पटवारको अनामनगरमा भएको हत्यामा पनि संलग्न थिए। अब आर्थिक समाचार। नेपालले व्यापारका नाममा गरेका विभिन्न सम्झौताका कारण बाहिरबाट आयात हुने कृषिजन्य वस्तुमा शून्य भन्सार मसुल दर लगाउँदा ठूलो मात्रामा राजस्व गुमेको छ। भारतबाट आयात हुने यस्तो वस्तुमा शून्य भन्सार मसुल दर लगाउँदा विगत 3 वर्षमै ठूलो राजस्व गुमेको देखिन्छ। व्यापार सम्झौताले नेपालको राजस्वमा परेको असरबारे राजस्व परामर्श समितिले पूर्व उद्योग सचिव चन्द्र घिमिरेको नेतृत्वमा गराएको अध्ययन अनुसार कृषिजन्य वस्तुमा शून्य भन्सार दर कायम गरिँदा आर्थिक वर्ष 75-76 मा 9 अर्ब 34 करोड राजस्व गुमेको छ। त्यस्तै आर्थिक वर्ष 76-77 मा 8 अर्ब 63 करोड र 77-78 मा 12 अर्ब 98 करोड रुपैयाँ राजस्व क्षति भएको अध्ययनले देखाएको छ। समग्रमा उक्त आर्थिक वर्षमा मात्र राज्यलाई 30 अर्ब 95 करोड राजस्व नोक्सानी भएको देखिएको छ। प्रतिवेदनमा भनिएको छ नेपाली कृषिजन्य उपजको प्रतिस्पर्धा क्षमतामा परेको असर र प्रभावको लेखाजोखा हुन बाँकी नै छ। त्यसो त नेपालले विगतदेखि नै कृषि सुधार शुल्क लगाउँदै आएको छ। त्यसपछि पछिल्लो 3 आर्थिक वर्षमा वार्षिक औसत 6 अर्ब 89 करोड रुपैयाँ राजस्व परिचालन भएको देखिन्छ। आर्थिक वर्ष 75-76 मा यस्तो राजस्व परिचालन 5 अर्ब 49 करोड, आर्थिक वर्ष 76-77 मा 5 अर्ब 40 करोड, आर्थिक वर्ष 77-78 मा 9 अर्ब 80 करोड रुपैयाँ क्षति भएको अध्ययनले देखाएको छ। भारतीय कृषि उपजलाई शून्य भन्सार मसुल दरको सुविधा दिँदा नेपाललाई वर्षेनी औसत 10 अर्ब 31 करोड रुपैयाँको क्षति भएको छ। यसमध्ये कृषि सुधार शुल्कबाट वार्षिक औसत 6 अर्ब 89 करोड क्षतिपूर्ति भएको छ। अन्य स्वशासित क्षेत्र तिब्बतबाट नेपालमा आयात हुने कृषिजन्य आर्थिक वर्ष 75-76 मा 34 करोड 12 लाख, आर्थिक वर्ष 76-77 मा 38 करोड 41 लाख, आर्थिक वर्ष 77-78 मा 13 करोड 10 लाख रुपैयाँ बराबरको राजस्व क्षति सरकारले बेहोरेको अध्ययनको निष्कर्ष रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सोमालियामा सेनाले गरेको कारबाहीका क्रममा अल शेबाब आतंककारी संगठनका 40 जना आतंककारीको मृत्यु भएको जनाइएको छ। सोमालिया सेनाले सो कुराको जानकारी गराएको हो। मध्य क्षेत्रीय हिरान क्षेत्रमा गरेको कारबाहीका क्रममा ती लडाकुहरू मारिएको बताइएको छ। सोमाली सेनाका कमान्डरले सोमालियाली समाचार मितिलाई बिहिबार दिएको जानकारी अनुसार राष्ट्रिय सेनाले मध्य सोमालियाको
शहरमा गरेको कारबाहीमा कम्तीमा 40 जना लडाकु मारिएको र अरू केही घाइते भएको जनाइएको छ। सो कारबाहीका क्रममा अल शेबाब समूहका एकजना कमान्डर पनि मारिएको बताइएको छ। त्यस क्रममा अल शेबाब आतंककारी संगठनले कयौं हात हतियार पनि कब्जा गरिएको बताइएको छ। कारबाहीको क्रममा यहाँका सेनाको कमान्डर पनि मारिएका छन्। उनलाई अल शेबाब संगठनका आतंककारीले गोली हानेका थिए। हिरान क्षेत्रमा अल शेबाबका लडाकुहरूले विगत लामो समयदेखि आतंक मचाइरहेको र सोही सूचनाका आधारमा उनीहरूमाथि यहाँका सेनाले कारबाही थालेको बताइएको छ। अफगानिस्तानको राजधानी काबुलको एक एजुकेसन सेन्टरमा भएको विस्फोटमा कम्तीमा 19 जनाको मृत्यु भएको छ। केही घाइते भएका छन्। प्रहरीका अनुसार शहरको पश्चिम इलाकाको एजुकेसन सेन्टरमा विस्फोट भएको हो। सेन्टरका कर्मचारीका अनुसार विद्यार्थीहरूले परीक्षा दिइरहेका बेला विस्फोट भएको हो। यो इलाकामा बस्ने अधिकतम मानिसहरू हजारा समुदायका हुन्। बीबीसीका अनुसार हजारा समुदायलाई निशाना बनाएर पहिलो पटक आक्रमण भएको हो। घटनाको कुनै समूहले जिम्मेवारी लिएको छैन। तालिबानको गृह मन्त्रालयले घटनाको निन्दा गरेको छ। रुसले युक्रेनका 4वटा भूभाग गाभिएको औपचारिक रूपमा घोषणा गर्ने तयारी गरेको छ। रुसी राष्ट्रपति व्लादिमिर पुतिनले लुहान्स्क, डोनेट्स्क, जापोरिजिया र खेर्सनलाई औपचारिक रूपमा आफूमा गाभिएको घोषणा गर्न लागेको बीबीसीले जनाएको छ। राजधानी मस्को रेड स्क्वायरमा घोषणा कार्यक्रमका लागि मञ्च तयार पारिएको छ। यसअघि भएको जनमत संग्रहमा ती क्षेत्रका धेरैजसो नागरिकले रुसमा गाभिने पक्षमा मत दिएको रुसी अधिकारीले दाबी गरेका छन्। रुसको पछिल्लो कदमले सन् 2014मा क्राइमियालाई आफूमा गाभ्ने कदमको झल्को दिएको छ। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले यो जनमत संग्रहको कुनै अर्थ नभएको र त्यसले वास्तविकतालाई परिवर्तन गर्न नसक्ने बताउनु भएको छ। अमेरिका, युरोपेली संग्रह लगायतका पश्चिममा शक्तिले क्राइमियाको जस्तै यो पटकको जनमत संग्रहलाई पनि अवैधानिक घोषणा गरिसकेका छन्। अमेरिकाले रुसमाथि थप प्रतिबन्धहरू लगाउने जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनी भूभागमा परेको दाबीलाई कहिल्यै पनि मान्यता नदिने प्रश्न पार्नु भएको छ। यसअघि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले पनि रुसलाई युक्रेनी भूभाग विलयको योजनाबाट पछि हट्न आग्रह गर्नुभएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।